सुरुदेखि अब मैले बुझाउने कुराहरू चाहिँ सब चाहिँ नोट गरेर राख्नु होला, किनभने हाम्रो प्र्याक्टिकल त धेरै हुँदैन, थ्योरी चाहिँ अब पढाउने मात्र हो। सो अब स्क्रिनमा जति पनि देख्नुहुन्छ म जति पनि बोल्छु सकेसम्म चाहिँ नोट गरेर राखेको चाहिँ राम्रो है। अनि अब के क्वेसन छ भने चाहिँ त्यो ठाउँको ठाउँ सोधिहाल्नु होला है, ह्यान्ड रेज गर्नुहुन्छ है कसरी हुन्छ। ल अब हाम्रो फर्स्ट डेको चाहिँ थ्योरी के अरे थ्योरीको क्लासको टपिक के छ भन्दाखेरि कलर थ्योरी। कलर थ्योरी भन्दा के हो कसो हो भन्दा होइन, वाट इज कलर? कलर भन्दाखेरि चाहिँ अब इट इज लाइट होइन, aspect of things that are caused by color is the aspect of things that is caused by differing qualities of light being reflected or emitted by them होइन। अब कलर भन्दाखेरि इज द वेभलेन्थ अफ लाइट। सो भिजिबल वेभलेन्थ भन्छौँ हामीले, भिजिबल लाइट। अब डिपेन्डिङ अन द त्यो लेन्थ अफ द फ्रिक्वेन्सी एन्ड त्यो फ्रिक्वेन्सी अब त्यो कलर चेन्ज हुन्छ। अब हामीले देख्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब साइन्समा चाहिँ पढ्नु भएको होला, कलर चाहिँ अब जो अब के अरे वेन भिजिबल लाइट हिट्स एन अब्जेक्ट, अब उनीहरूले चाहिँ सब अरू लाइटहरू लिएर एउटा वेभलेन्थको लाइट चाहिँ त्यो उनीहरूले जब रिफ्लेक्ट गर्छ, त्यो चाहिँ हामीले जब आँखामा लिन्छौँ त्यो चाहिँ देन ओन्ली विल सी कलर। त्यो चाहिँ कसरी कलर चल्छ। अब प्राइमेरी कलर भन्दाखेरि हाम्रो के छ भन्दाखेरि रेड छ, ग्रिन छ, ब्लू छ। अब रेड ब्लू ग्रिनले चाहिँ हामी लाइट प्राइमेरी भन्छौँ होइन। अब यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो आँखामा चाहिँ तीनवटा रिसेप्टर्स हुन्छ, रेड कोन, ब्लू कोन र ग्रिन कोन भन्छौँ। अनि त्यो तीनवटा कलरहरू मिलेर हाम्रो मल्टिपल लाइट्सहरू भन्ने भएर हाम्रो चाहिँ यो तीनवटा प्राइमेरी भएको। अब सेकेन्डरी भन्दाखेरि कस्तो भन्दाखेरि सेकेन्डरी कलर्सहरू चाहिँ के अरे येल्लो, सायन र मजेन्टा। अब यो चाहिँ इट इज द मिक्सचर अफ रेड, ब्लू र ग्रिन। यिनीहरू तीनटालाई त्यो अब इफ यु मिक्स रेड एन्ड ग्रिन यु गेट येल्लो, इफ यु मिक्स ग्रिन एन्ड ब्लू यु गेट सायन, अनि इफ यु मिक्स रेड एन्ड ब्लू यु गेट मजेन्टा। यो चाहिँ हाम्रो सेकेन्डरी कलर भयो। अब हामी टर्सरी कलरमा जान्छौँ। टर्सरी कलरमा चाहिँ हाम्रो फेरि प्राइमेरी चाहिँ चेन्ज भएको छ। हजुर नोटिस गर्नु हो भने येल्लो छ, रेड छ, ब्लू छ। अब हामीले के इस्टाब्लिस गर्यो भन्दाखेरि चाहिँ हाम्रो प्राइमेरी चाहिँ कुन हुनुपर्ने भन्दा रेड, ग्रिन र ब्लू हुनुपर्ने, जहाँ कि अब यहाँ टर्सरीमा चाहिँ हामीले के देखाएको छ भन्दाखेरि येल्लो, ब्लू र रेड छ। येल्लो, ब्लू र रेड चाहिँ हाम्रो टर्सरी कलरमा किन छ भन्दाखेरि चाहिँ येल्लो, ब्लू र रेडलाई चाहिँ इट इज नोन एज द आर्टिस्ट प्राइमेरी। अब पिगमेन्टहरू युज गर्दाखेरि चाहिँ यु नर्मली मिक्स येल्लो एन्ड ब्लू र रेड टु मेक अदर कलर्स। त्यो चाहिँ अब इट्स ओन्ली अब लाइटको कुरा भएन कि अब हामी युज गर्दाखेरि हामी के अरे पिगमेन्ट र कलर कुरा भयो यता चाहिँ। अब हजुर त्यो नोट्स गर्नुभयो भने हाम्रो यहाँ चाहिँ के अरे प्राइमेरी हाम्रो कुन छ भन्दा येल्लो, ब्लू, रेड, रेड र येल्लो मिलेर अरेन्ज, रेड र ब्लू मिलेर पर्पल र के अरे भाइलेट भन्छौँ। अनि त्यसपछि ब्लू र येल्लो मिलेर ग्रिन। अब त्यही अब सेकेन्डरी र प्राइमेरी मिलाएर हामी टर्सरी निकाल्छौँ। ग्रिन र येल्लो मिलेर येल्लो ग्रिन, येल्लो र अरेन्ज मिलेर येल्लो अरेन्ज, अरेन्ज रेड, रेड अरेन्ज, अनि यता रेड र त्यो पर्पल, अब रेड र भाइलेटै भनौँ, रेड र भाइलेट मिलेर रेड भाइलेट, भाइलेट र ब्लू मिलेर ब्लू भाइलेट र ब्लू र ग्रिन मिलेर ग्रिन ब्लू। अब यिनीहरू चाहिँ हाम्रो त्यो भयो के अरे टर्सरी कलर भयो। मिनिङ अफ कलर, कलरहरूको अब मिनिङहरू हुन्छ। अब मिनिङहरू चाहिँ अब के हुन्छ भन्दाखेरि अकर्डिङ टु द ट्रेडिसन एन्ड अकर्डिङ टु लोकेसन मिनिङहरू चेन्ज हुन्छ। अब एउटा क्वेसन सोध्छु, हजुरलाई अब नेपालमा बिहेको केही त्यो कलर दिनु भन्यो भने हजुर कुन कलर भन्नुहुन्छ? कसै जसले पनि आन्सर गरे हुन्छ। हेलो एनीवन? के भन्ने बुझिनँ मैले। अब हजुरलाई होइन बिहेको लागि एउटा कलर एउटा एक्सप्लेन गर्नु भन्यो भने एउटा कलर भन्नु भने कुन कलर हजुरले भन्नुहुन्छ? रेड। रेड। हजुर रेड होइन। अब हजुर युएसमा बसेर के अरे हजुरलाई यो बिहेको लागि कलर भन्नु भने कुन कलर भन्नुहुन्छ? व्हाइट और ब्ल्याक। सो अब कुरा चाहिँ एउटै हो, तर एक्सप्लेन गर्नको लागि कलर चाहिँ डिफ्रेन्ट भयो, किनभने लोकेसनली अब त्यसको मिनिङ फरक हुन्छ। हजुरलाई अब के अरे बिहेको लागि रातो साडी लगाउँछ केटीहरूले यता भनेपछि उता केटीहरूले चाहिँ सेतो साडी के अरे सेतो ड्रेस लगाउँछ। अब लोकेसन अनुसार कलरको मिनिङ चेन्ज भयो। अब त्यसरी नै हेर्नु पर्दा
अब इच कलरको आफ्नो आफ्नो मिनिङ हुन्छ होइन ब्लू भनेपछि यता के छ भन्दाखेरि ट्रस्ट स्मार्ट काम फेथ नेचर स्टेबल र पावरहरू छ होइन अब यो चाहिँ यिनीहरू चाहिँ कस्तो भन्दाखेरि कुन कुन कलरले के जनाएको भन्ने कुरा छ अब रेड भन्दाखेरि लभ इमिडिएसी भनेपछि अब के हतार गर्नु हतार या त केही डेन्जरहरू एङ्गर के अरे सेल प्यासन के अरे एनर्जी रहेछ एनर्जी सेल प्यासन एङ्गर एन्ड हङ्गर ब्ल्याक भन्यो भने बोल्ड रिच पावर मिस्ट्री एलिगेन्स सरी इभल हुनुपर्ने इभल हो यो यता इभन होइन इभल स्ट्रेन्थ अनि ग्रिन भनेपछि सुदिङ इको फ्रेन्डली नेचुरल एन्भी जेलसी ब्यालेन्स रेस्टफुल होइन अब येल्लोको यता हेर्दाखेरि चियर के अरे अटेन्सन अब चिल्ड्रेनहरू या त सरी फ्रेस वार्मथ एनर्जी अप्टिमिजम अब अरेन्ज भन्यो भने हेल्थ त्यो आफ्नो आफ्नो मिनिङ छ यिनीहरूको हजुरहरूले अब टिपेर राखे भयो स्क्रिनसट गरेर नि भयो है अब इच कलरको आफ्नो आफ्नो मिनिङ हुन्छ अब मिनिङ पनि फेरि इट्स नट युनिभर्सल अकर्डिङ टु विच प्लेस यु आर फ्रम यु इन्टरप्रेट अ कलर एज के अरे डिफ्रेन्टली अब मैले अघि एक्जाम्पल दिएको जस्तै नेपालमा बस्ने मान्छेलाई अब बिहेको लागि केही कार्डहरू बनाउनु पऱ्यो भने वी नर्मली युज रेड किन भन्दाखेरि अब इट्स अब ट्रेडिसन हो नि त बानी भएको छ अब कसैले पनि बिहे कार्ड पठाउँदाखेरि ब्लू कसरी बनाउँदैन अरेन्ज बनाउँदैन ब्ल्याक बनाउँदैन हामीले बनाउँछ रेड पनि भन्दाखेरि क्रिम्जन डार्क क्रिम्जनहरू युज गरेर बनाउँछ बाहिरतिर फेरि हामीले युएसतिर युरोपतिर गएर बुझाउनु पऱ्यो भने इट्स नट अब त्यो रिलिजियस कुरा पनि हो होइन क्रिस्चियनहरूले वाइट लाउने भएर नेपालीहरूले के अरे यो हिन्दूहरूले रेड लाउने भएर पनि हो तर सिनोनिमसली अब नेपालभरि कसैलाई पठाउनु पऱ्यो भने नर्मली बिहेको लागि रेडै पठाउँछ अलि वाइट या त ब्लूको कुनै कार्डहरू पठायो भने चाहिँ अलिकति वियर्ड मान्छे अब बुझ्दैन होइन किनभने द्याट्स वाट वी कम युज टु अब कलर मिनिङहरूको कुरा थाहा भइसकेपछि चाहिँ अब ह्यू स्याचुरेसन र ल्युमिनेन्सको बारेमा हामी बुझ्छौँ ह्यू भने के हो स्याचुरेसन भने के हो लुमिनेन्स भने के हो अब पहिला स्याचुरेसनबाट सुरु गरौँ स्याचुरेसन इज द के अरे ब्राइटनेस अफ अ कलर होइन ब्राइटनेस भन्दा पनि इट्स द त्यो कन्सन्ट्रेसन अफ अ कलर भनौँ न अब स्याचुरेसन चाहिँ यस्तो भयो भ्याल्यु चाहिँ कस्तो हो भन्दाखेरि इट्स द ब्राइटनेस अफ द कलर युजिङ के अरे स्याचुरेसन एन्ड भ्याल्यु यु क्यान गेट अ होल स्लू अफ कलर्स होइन सो ब्राइट रेडदेखि लिएर डार्क रेडसम्म अब यो मिक्स भएर आउँछ कि इफ यु मिक्स यो के अरे भ्याल्यु एन्ड स्याचुरेसनको त्योहरू होइन अब हजुरले के अरे इलस्ट्रेटरमा फोटोसपमा हजुरले त्यो कलरहरू चलाउनु भएको छ भने देख्नु भएको होला होइन एउटा विन्डोमा चाहिँ यु गेट के अरे द टपमा सबसे रेड हुन्छ टप राइटमा सबसे रेड हुन्छ बटम लेफ्टमा सबसे ब्ल्याक हुन्छ त्यो माथिको टप राइट भन्दा इज द मोस्ट स्याचुरेटेड तलको सबसे त्यो लेफ्टमा भन्दा मोस्ट डिस्याचुरेटेड भ्याल्यु पनि त्यसको भ्याल्यु चाहिँ गोस द अदर वे अराउन्ड भ्याल्यु चाहिँ सबसे टप के अरे टप राइट लेफ्टमा चाहिँ द मोस्ट यो के अरे हाई भ्याल्यु सबसे बटम राइटमा चाहिँ लोएस्ट भ्याल्यु होइन अब कलरहरू युज गर्नको पनि अब त्यो पनि एक किसिमको कलै हो होइन अब यता चाहिँ हजुरले एउटा कुरा के देखिरहेको छ भन्दाखेरि आँखा धेरै खाइरहेको छ होइन अब कसैले एक्सप्लेन गर्न सक्नुहुन्छ यता प्रब्लम चाहिँ के भएको होला भनेर किन के अरे यता यस्तो देखियो भनेर मेन त एनी आइडियाज के कारणले गर्दाखेरि दिस इज नट गुड टु सी यो हेर्दाखेरि किन राम्रो लागिरहेको छैन अलिक अनसर्टेड जस्तो भएर होला त्यो माथि अलिकति लाइट छ त्यसपछि एकदम ब्राइट छ त्यसपछि डार्क अनि फेरि ब्लू यो अलिक जम्बल जस्तो यता चाहिँ के हुने भन्दा अटेन्सन गाइड गर्नुपर्ने अब डिजाइनरले कुरा चाहिँ के हो भन्दाखेरि कहाँ हेर्ने भयो चारैतिर डार्क कलर के अरे ब्राइट कलर भएपछि आँखा चाहिँ कन्फ्युज हुन्छ है कता हेर्ने भनेर अब यहाँ पुरा के अरे सायान छ यता लाइट ब्लू भनौँ यता पिङ्क छ यता ब्लू छ यता के अरे सब ब्राइट कलरहरू छ होइन आँखा द आइज गेट कन्फ्युज त्यो प्रोसेसमा चाहिँ के हो भन्दाखेरि एभ्रिथिङ के अरे त्यो के अरे ब्राइट कलरमा पनि ब्राइट टेक्स्ट हुने भएर इट इभन बिकम्स हार्डर टु रिड होइन सो दिस इज अ भेरी ब्याड युज अफ कलर अब सेम थिङ हामीले नेक्स्ट हेऱ्यो भने एक्जाम्पल यो पनि त्यही हो दिस इज अ बिट बेटर होइन तर स्टिल कम्पेयर टु के अरे अदर युसेज दिस इज स्टिल भेरी ब्याड किन भन्दाखेरि यहाँ ब्लू छ अनि यहाँ तलको पनि टेक्स्ट ब्लू नै छ यो पार्टको त पढ्नै अलिक गाह्रो भयो नि त सकिन्छ कभर प्रोडक्सन हो मेन ब्लग पढ्न सकिन्छ तर दिस इज नट अ गुड वे अफ युजिङ कलर किनभने आँखा कहाँ हेर्ने हुन्छ ब्याड हो त्यो आइसाइट गाइडिङ हुन्छ अटेन्सन गाइडिङ होइन
अब के अरे ब्राइट कलर युज गर्ने बित्तिकै नराम्रो भने होइन। अब यता चाहिँ कसरी चलाएको छ भन्दाखेरि इफ यु सी यता अटेन्सनलाई कस्तो राम्ररी गाइड गराएको छ। अब मैले सोध्नु पर्दा अब तिमीहरूको आँखा पहिला केमा गयो भन्दाखेरि कसै के अरे भन्छ सबसे पहिला के देखियो पिक्चरमा सबले? कुन ठाउँमा आँखा पहिला गयो? यो डोर जस्तै के हो? यो बेसिकली स्टेयरवे हो हजुर, बिचको यता मेन भयो हैन। सो बेसिकली यतातिर बढी हेऱ्यो हैन। त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ द युसेज अफ स्याचुरेसन र त्यो भ्याल्यु टु के अरे गाइड द अडियन्स। अब आर्टिस्टले चाहिँ के गरेछ भन्दाखेरि अब एउटाको चाहिँ के सुरु हुन सकिन्छ भन्दाखेरि द आर्टिस्ट वान्ट्स अस टु लुक एट द स्पट हैन। यतातिर हेऱ्यो भने डार्क कलर युज गरेछ है धेरै जस्तो, सब डार्क कलर युज गरेछ नि। बिस्तारै बिस्तारै के अरे भ्याल्यु बढाउँदै बढाउँदै उसले चाहिँ यता बिस्तारै लगेर आँखालाई त फोकस गराइरहेछ हैन। अब भेरी हार्स पनि छैन, धेरै त्यो के अरे अब कस्तो स्मुथली लगाएको छ हैन, ट्रान्जिसन पनि कस्तो राम्रो भइरहेछ। अब धेरै कलर युज छ, रेड छ, ग्रिन छ, येल्लो छ, ब्लू छ, सायान छ, तर स्टिल प्रब्लम चाहिँ त्यस्तो देखेको चाहिँ छैन। किन भन्दा दिस अ भेरी गुड युसेज अफ कलर। इभन दो वी के अरे त्यो धेरै त्यो भए पनि लाइक धेरै त्यो ब्राइट कलर युज गरे पनि उसले चाहिँ ठिक ठाउँमा चाहिँ भ्याल्यु युज गरेर त्यसलाई आँखालाई गाइड गर्न चाहिँ हेल्प गरेको छ। सो दिस इज अब हामीले चाहिँ अब कतातिर ट्रान्जिसन भयो भने अब कलर्सहरू कस्तो हुन्छ र कसरी चलाउने भन्ने कुरा भयो है। अब चाहिँ अब यता चाहिँ आर्टिस्टले के कुरा गरेको छ भन्दाखेरि धेरै कलर युज गरेको छैन, इट्स अल कम्प्राइज अफ रेड है। सबसे के अरे हाइली सेचुरेटेड रेड पनि छ, के अरे त्यो डिपली सेचुरेटेड रेड पनि छ, धेरै त्यो भ्याल्यु भएको रेड पनि छ, तर द होल आर्ट इज जस्ट रेड। मल्टिपल कलर पनि चाहिएन, के अरे एउटा कलरले पनि प्रब्लम भएन। कलर राम्ररी चलाउन आयो भने जस्तो पनि आर्टहरू आर्ट या त डिजाइन गर्ने हो कि घर बनाउने हो कि इट वर्क्स एभ्रिवेयर हैन। प्रपर युसेज अफ कलर इज हेल्पफुल नो म्याटर वाट यु डु। अब प्यालेट बनाउनु पर्यो लेट्स से हैन। प्यालेट बनाउँदाखेरि के गर्ने त हामी अब त्यही चुज गर्ने। हामीसँग टर्सरी कलर व्हील छ, अहिले हामीले त्यो बनाएको चाहिँ टर्सरी कलर व्हीलबाट हामी अब मिलाएर ह्यू स्याचुरेसन व्हील भन्छ यसलाई हैन। मेन चाहिँ किन भन्दाखेरि मेन त अब हामी ह्यू हेर्छौँ हैन। सबसे बाहिरको चाहिँ इज द के अरे हाइएस्ट के अरे यो ह्यू भयो हैन। ह्यूलाई चाहिँ अब त्यसको स्याचुरेसन युज गर अब त्यसलाई नै स्याचुरेट हाइली स्याचुरेटेड र डिपली के अरे लो स्याचुरेसन भएको कलर युज गरेर एउटा व्हील बनाएको छ। सबसे हाई सेचुरेसन माथि छ, सबसे लो सेचुरेसन तल छ। अब यसरी एउटा व्हील बनाएको छ। यिनीहरूको भ्याल्यु फेरि त्यही हो 100% देखि 0%सम्म लगेको हो। त्यस्तो अरू केही फरक चाहिँ होइन, 10% भनौँ किनभने कलर स्टिल रिटेन भएको छ तलतिर। अब हामीले केही पनि गर्दाखेरि प्यालेटहरू चुज गर्दाखेरि नर्मली अब इन्टरनेसनली या त के अरे युनिभर्सली चलाउने के अरे कुरा चाहिँ बाई आर्टिस्ट अर वाट एभर होइन। हजुरले अब के अरे पेन्टहरू हेर्न गयो भने घरको लागि, हजुरले अब फर्निचरको लागि कलर हेर्नु हो भने, अब आर्टिस्टहरूले कलर चुज गरेर हेर्नुभयो भने 90% टाइम्स यु क्यान बी स्योर द्याट दे आर युजिङ द ह्यू एन्ड सेचुरेसन व्हील इन सम वे होइन। डिजाइनरहरू जो पनि होस् अलमोस्ट एभ्री वान युजेस दिस व्हील है। अब यो व्हीलमा चाहिँ के हुन्छ भने कलर हार्मोनी भन्ने कुरा हुन्छ होइन। कलर हार्मोनीको लागि अब बेसिकबाट सुरु गर्ने वान कलर ओन्ली भनेपछि मोनोक्रोमेटिक यो के अरे प्यालेट चुज गर्न मिल्छ। अब एउटा अब ह्यू सेचुरेसन व्हीलमा हाम्रो कतिवटा छ भन्दाखेरि अब 1 2 3 4 5 6 7 8 9 10 11 12वटा कलर्स छ। अनि इच कलर अब हामीले मोनोक्रोमेटिक चुज गर्दाखेरि चाहिँ वी क्यान चुज एनी वान कलर होइन। त्यसबाट अब मोनोक्रोमेटिक भनेको चाहिँ अब नाममै छ, इट्स वान त्यो के अरे क्रोमा मात्र होइन। सो वान कलर मात्र चुज गर्ने। अब त्यसको चाहिँ सेचुरेसन गर्ने। अब यो मोनोक्रोमेटिकमा ओन्ली वान कलर बेस्ट फर सिङ्गल सब्जेक्ट्स। अब एउटा सब्जेक्ट मात्र पेन्ट गर्ने हो भने इट इज द बेस्ट वे। अघि मैले त्यो देखाएको अनुसार होइन ब्याकग्राउन्ड छ अनि त्यो मात्र छ के अरे ट्री मात्र छ। सो एउटा सब्जेक्टलाई मात्र गर्नु के अरे त्यो बनाउनको लागि इट्स द बेस्ट वान। अनि अब रेडको अब एउटा मोनोक्रोमेटिकको मात्र एउटा के हो त्यो सबसे फाइदा हुने कुरा हो भन्दाखेरि एटमोस्फियरिक त्यो चाहिँ राम्रो बनाउन मिल्छ। अब इफ यु हेभ नोटिस होइन क्यालिफोर्नियाको अस्ट्रेलियाको फरेस्ट फायरहरूको त्यो फोटोहरू हेर्नु हो भने अब इफ यु हेभन चेक होइन एक्चुली गएर अनलाइन पनि चेक गरे हुन्छ। दिस होल स्काई एभ्रिथिङ लुक्स रेड
किन भन्दाखेरि त्यो एटमोस्फियर त्यो फायरले चाहिँ फुल एटमोस्फियरमा त्यो अफेक्ट गरेर चारैतिर कलर चाहिँ एक किसिमको रेडिश ह्यू दिएको छ चारैतिर होइन। अब त्यस्तोलाई चाहिँ एटमोस्फियरिक अब त्यसै नै मोनोक्राटिक गऱ्यो भने एटमोस्फियरिक त्यो देख्छ भनेर मुभीहरूमा अब कुनै एलियन प्लानेटको त्यो पोर्ट्रे गर्नु पर्यो भने पनि दे युज अब नर्मली हेऱ्यो भने त्यो अननोन प्लानेटहरूलाई एउटा सर्टन अब या त येल्लो या त रेड मात्र पोर्ट्रे गर्छन् उनीहरूले, एउटा मात्र कलर दिन्छ। अब त्यही हो यता चाहिँ अब के अरे यो आर्टमा चाहिँ के गर्छ भन्दाखेरि इट्स अल ग्रिन होइन। एज यु क्यान सी अहिलेकै माथिको त्यो फोटो यस्तै त्यो मल्टी कलरवाला फोटो यस्तै यता चाहिँ उसले भ्याली सेचुरेसनले चाहिँ त्यसरी नै युज गरेको छ। सो अब के अरे यहाँ डार्क कलर्सहरू छ, यता पनि डार्क कलर्सहरू छ, यता पनि डार्क कलर्सहरू छ, यता पनि डार्क कलर्सहरू छ होइन। यहाँबाट बिस्तारै ट्रान्जिसन हुँदै यतै गाडी भएर छ तर सबसे आँखा यहाँबाट बाहिर जाने यता हो अनि यहाँबाट बिस्तारै वान्डर हुँदै बाहिर आउँछ होइन। अब यता के छ भनेर हेऱ्यो एउटा सेतो लाइट छ भने देखियो, त्यहाँबाट बिस्तारै हेर्दा फेरि एक किसिमको केभ जस्तो छ होइन। यहाँबाट बिस्तारै पछाडि आएपछि फोरग्राउन्डमा यहाँ घाँसहरू देखिरहेछ। अब उसले अटेन्सन गाइडिङ चाहिँ त्यसै चलाएको छ राइट। अब हामी अर्को इक्जाम्पल हेर्छौँ। अर्को इक्जाम्पलमा चाहिँ अब यो एउटा पर्पलिस खाले उयो दिएको छ के अरे फरेस्ट खाले सिन छ होइन। अब उसले यहाँ चाहिँ अब आर्टिस्टले चाहिँ यहाँ मजेन्टाको कलर के अरे त्यो मजेन्टातिरको कलर युज गरेको छ होइन। अब मजेन्टा कति मजाले युज गरेको छ के अरे इट्स अल मजेन्टा एन्ड नथिङ एल्स है, त्यही कुरा भयो। अब मेन चाहिँ यहाँ स्काइलाइनतिर फोकस हुने भयो मेन, या त सबसे अगाडि दुई ठाउँमा छ, या त स्काइलाइनतिर मेन फोकस हुने भयो या त ट्रिजमा मेन फोकस आउँछ। अब डिपेन्डिङ अन अब मान्छेहरू त फरक हुन्छ। यो अब कुरा के भन्दाखेरि मान्छे कहाँ फोकस गर्छ भनेर त्यो पनि अब ट्रेडिसन र त्यो लोकेसन अनुसार फरक हुन्छ। अब नर्मली अब पढ्नु पर्दाखेरि नेपालीहरू के अरे इङ्ग्लिस पढ्ने मान्छेहरू पढ्दाखेरि चाहिँ अब हिन्दीहरू जस्तो भयो भने दे अल रिड फ्रम लेफ्ट टु राइट होइन। अब हजुर चाइनिजहरू पढ्नु के हेर्नु हो भने चाइनिज अर जापानिज आई थिङ्क इट्स चाइनिज भन्दै चाइनिज रिड फ्रम टप टु बटम अर आई थिङ्क इट्स जापानिज म कन्फ्युज भएँ। चाइनिज अर द जापानिज वान अफ द टू रिड फ्रम टप टु बटम। तर त्यो के अरे अरेबियनहरू हेर्ने हो भने दे रिड फ्रम राइट टु लेफ्ट। अब डिपेन्डिङ अन के अरे त्यो सब्जेक्ट एन्ड अल होइन। अब पछि डेजहरूमा इक्जाम्पलहरू अझै पनि आउँछ। अब हामी नेपालमा काम गर्ने हो भने चाहिँ वेन युआर ट्राइङ टु गाइड पिपल होइन टेक्स्टहरू गर्दाखेरि वी नर्मली राइट लेफ्ट टु राइट। अब हामीले त्यसलाई नै रिअरेन्ज गरेर राइट टु लेफ्ट गऱ्यो भने नेपालीले बुझ्दैन तर अरेबियनहरूले बुझ्छ, किनभने उनीहरूले ट्रान्सलेट गर्दाखेरि पनि उनीहरूले नर्मली अब प्योर अरेबियन्स के अरे पढेको मान्छे इङ्ग्लिस नबोल्ने मान्छेले पनि ट्रान्सलेट गर्दाखेरि दे विल ट्रान्सलेट राइट टु लेफ्ट, किनभने द्याट्स वाट दे आर युज टु स्टडिङ होइन। एन्ड दे द्याट्स वाट दे थिङ्क पनि। बाहिर पनि अब मान्छेले पढ्यो भने राइट टु लेफ्टै पढ्ला जस्तो त्यो अब सोध्छन्, त्यो त अब के अरे नेचुरली हो, किनभने द्याट्स वाट दे गट न्युज टु। अब यहाँ अब मैले भने जस्तै आँखा के अरे आई फोकसको कुरा भयो यता, या त युआर लुकिङ एट द स्काइलाइन फर्स्ट अर लुकिङ एट द ट्रिज, अनि त्यहाँबाट बिस्तारै हेरेर यो आइज वान्डर अब यता गएर हिल्स देख्थ्यो, यहाँ ब्याकग्राउन्डमा ट्रिजहरू छ, एक किसिमको त्यो ब्लरी इफेक्ट छ होइन राखेको, त्यो पछाडिको ट्रिजहरू त्यो क्लियरली देखाएको छैन, अनि यहाँ घाँसहरू छ होइन, त्यहाँ कस्तो राम्रो सेडिङ युज गरेर छ डार्क मजेन्टाले, अनि यो पाथ भनेर स्पेसिफाई गरिदिएको छ। अब यिनीहरू चाहिँ इट्स अ गुड युसेज अफ सिङ्गल युज कलर। यहाँ चाहिँ अब यी कस्तो राम्रो सनसेट भइरहेको छ यता होइन। अब सनसेट हुँदाखेरि कस्तो येल्लोविस खाले ह्यू दिएर एउटा सिटीस्केप बनाएको छ। अब मैले अघि भनेको थिएँ के अरे मोनोक्रोमेटिक कलर्स इज युज फर ओन्ली अ सिङ्गल सब्जेक्ट पेन्टिङ, तर there is always an exception to the rule होइन। the rules can always be broken। हाम्रो यहाँ अब आर्ट फिल्डतिर म्युजिक फिल्डतिर the rules are never set in stone होइन भनेपछि अब जहिले मन लाग्यो if I feel I can do better without using the rule and रुललाई ब्रेक गर्न मलाई it's not a big deal होइन। so as you can see यता पनि उसले सिङ्गल सब्जेक्ट नपरेर एउटा फुल त्यो के अरे सिटीस्केपै युज गरेर छ विथ नथिङ बट येल्लो। अब येल्लो पनि अलिकति त्यो त्यसको बिचको येल्लो र अरेन्जको मिक्सरवाला यो चाहिँ। अब त्यो सनसेट छ यहाँ, अब ह्युमन्सहरू छ होइन, यहाँ डार्क भए पनि सबसे पहिला नोटिस हुने भने ह्युमन फिगर्स हो होइन। अब हाम्रो आई फ्रेन्डै हुन्छ, हामी पछि कम्पोजिसनमा अझै डिपली बुझ्छौँ होइन। तर वाट यु सुड नो इज अब केही फोकस गर्नु पर्दाखेरि द फर्स्ट थिङ पिपल एज अ ह्युमन्स लुक एट इज ह्युमन फिगर्स या द फेसेस। अब यो ह्युमन फिगर्सहरूमा सबसे पहिला बोर्डली के अरे त्यो हेर्ने चाहिँ यो आँखा सबसे यसमा पर्छ, अनि यहाँबाट बिस्तारै हेर्दै जाने हो। अब अहिलेको लागि चाहिँ हामी मेन के फोकस गरौँ भने कलर युसेज, सिङ्गल युज कलर। अब त्यस कसरी युज गराएको छ के अरे हाइली सेचुरेटेडहरू यताबाट सुरु गराएको छ, अनि त्यहाँबाट बिस्तारै अलिकति डिसेचुरेट गर्दै अलिकति फगी इफेक्ट आएको छ नि
यताबाट त्यो लाइट ब्लिड भइरहेको छ अलिकति त्यो क्यामेरामा अब चाहिँ हेर्नु हो भने अघि अलि फगी या त क्यामेरा अलि त्यो स्मज भएको बेलामा चाहिँ कलरहरू ब्लिड हुन्छ नि वरिपरि, त्यही अफेक्ट दिनु खोजेर। अनि त्यति क्लियरली पनि बाहिर अब जति उता के अरे बाहिरतिर गयो होइन, अब द फर्दर यु गो फ्रम द पर्सपेक्टिभ त्यति त्यो अनक्लियर भएको यस्तो अफेक्ट भएको छ होइन। अब फोकस चाहिँ यतै मेन गराउनु खोजेको छ यताबाट सुरु भएर होइन। इज लिडिङ ए आई बिस्तारै यस्तो के अरे यो यता हेर्दै अनि त्यसपछि यताबाट यस्तो गर्दै लिड गर्न खोजिरहेछ। सो उसले कलरले चाहिँ त्यसरी लिड गर्न खोजेको। दिज आर फ्यु एक्जाम्पल्स होइन। अब अर्को चाहिँ हाम्रो के छ भने एनालोगस भन्दाखेरि चाहिँ कलर्स एडजस्टेन्ट अन व्हिल। अब कस्तो हुन्छ भन्दाखेरि अब मैले पिङ्क युज गरेँ भने पिङ्कको अब यसकै त्यो नजिक कलर अब मजेन्टा र ब्लू युज गर्ने, अब इजी अन दि आइज। अब आँखालाई हेर्नको लागि अहिले सजिलो हुन्छ यो कम्पेयर टु एनी अदर होइन। पिसफुल के अरे कम्फर्टिङ मुड, इट्स कम्फर्टिङ मुड नट कम्फर्टिङ मुड होइन। पिसफुल बारे छ, पिसफुल कम्फर्टिङ मुड या त सिन इन नेचर। नर्मली अब के हेर्नु पऱ्यो भने नेचुरल सिनहरूमा चाहिँ एनालग हुन्छ। एन्ड डोन्ट माइन्ड स्पेलिङ मिस्टेक्स, यता के अरे 3-4 दिनमा युल सी द्याट अ लट। अब दिस इज अ युज अफ त्यो के अरे एनालगस होइन। येल्लो छ, अरेन्ज छ अनि रेड छ। सो इट इज के अरे अब कलर व्हिलमा साइड टु साइडै छ तिनटै होइन। अब उसले चाहिँ मेन फोकस के अब मेनली युज गरेको छ भन्दाखेरि येल्लो युज गरेको छ सबसे बढी होइन। अब त्यसमा अरेन्ज र रेड मिलाएको छ। एउटा कुरा चाहिँ के थाहा पाऊ भन्दाखेरि यो चाहिँ 30% इच युज गर्ने होइन, 30 या त 33% इच युज गर्ने होइन। यु चुज वान कलर अनि बाँकी दुईवटा कलरले चाहिँ यु आर सपोज टु एक्सेन्ट द कलर बेसिकली होइन। अब उसले यता गरेको मेन चाहिँ के छ भन्दाखेरि यु कुड हेभ युज्ड अ मोनोक्रोमेटिक, त्यो पनि इट वुड नट हेभ लुक ब्याड होइन, किनभने सिङ्गल सब्जेक्ट हो, मोनोक्रोमेटिक पनि चलाउनु मिल्थ्यो। तर यो चाहिँ उसले यता चाहिँ के युज गरेको छ भन्दाखेरि आर्टिस्टले चाहिँ यतातिर अब मेन त उसले यहाँ रेड के अरे येल्लो छ होइन फोकस गराएको। अनि त्यसपछि अब मेन अब कति भनौँ 70% जति उसले येल्लै चलाएको छ होइन। त्यसबाट अब 10% जति 20% जति अरेन्ज छ, वरिपरि अब सेडिङको लागि अरेन्ज युज गरेको छ अनि ब्याकग्राउन्डलाई सेपरेट पार्नको लागि रेड युज गरिदिएको छ। सो दिस अल्सो नट अ ब्याड युज अफ त्यो एनालगस त्यो के भन्छ कलर हार्मोनीमा एनालगस युज गरेको पनि इट्स नट अ भेरी ब्याड युसेज होइन। अब त्यही हो। अब अर्को इक्जाम्पल के छ भन्दाखेरि यो पनि राम्रो छ, यो पनि त्यही हो, येल्लो अरेन्ज र रेड छ होइन। यता पनि म्याक्स येल्लै छ टु त्यो सिमिलर क्लाउड्स होइन। फ्याक्ट्री किसिमको सिन बनाएको छ, अर्बन एरिया छ मेन त होइन। अब त्यहाँ चाहिँ उसले मोस्टली फायरी अब कस्तो भन्नु डिस्ट्रक्सन खाले अलिकति देखाउनको लागि हो मेन त, कसरी पल्युसनले त्यो के अरे ह्याम्पर भइरहेको छ भनेर यता देखाउनको लागि हेज युज क्वाइट अ बोल्ड कलर होइन। अघि हामीले भने जस्तै रेड इज द त्यो के अरे कलर अफ के अरे इमिडिएसी भनेर भन्छ नि। सो त्यसको लागि पनि अलिकति मिनिङहरू दिएर उसले त्यो मिलाएको छ यहाँ रेड येल्लो र त्यो गरेर होइन। अब ट्रान्जेक्सन पनि कस्तो राम्रो छ, उसले मोस्टली यहाँ येल्लोबाट सुरु गरेको छ, बिस्तारै गएर अरेन्ज गएको छ अनि त्यसपछि रेड हुँदै त्यो के अरे डिस्याचुरेट भएको छ यतातिर होइन। इज अल्सो भेरी गुड युज अफ कलर होइन। अब हामीले चाहिँ के गर्नु मिल्यो के अरे के भन्नु मिल्छ भन्दाखेरि वी क्यानट बी स्योर वाट द आर्टिस्ट वाज एक्चुअली ट्राइङ टु डु होइन। किन अब हेर्दाखेरि त वी क्यान सी द्याट हि इज ट्राइङ टु सो एन अर्बन एरिया होइन। तर उसले चाहिँ लाइक प्रोग्रेसलाई यो स्टिल फोटो गरेको हो कि इट्स अ मेसेज टु पिपल त्यो द्याट के अरे अर्बन त्यो अहिलेको यो तरिकाको अर्बन त्यो मुभमेन्ट इज ब्याड भनेर बुझाउन खोजेको हो कि स्योरली चाहिँ भन्न मिल्दैन। तर अब हाम्रो काम चाहिँ हेर्दाखेरि या त के गर्दाखेरि एनालाइज गर्ने हो होइन। हामीले अब यसतिर चाहिँ बेसिस यही रिसर्चहरू गरेर यही बुझेर हामीले चाहिँ अगाडि बढेर अब आफ्नो काममा इम्प्लिमेन्ट गर्ने हो नि त। सो एक्जाम्पलमा चाहिँ हजुर मेन हेर्नुपर्ने के हो भन्दाखेरि चाहिँ अब जहाँ पनि गुगलबाट हेर्नुहोस् कि अब आर्ट ग्यालेरीमा गएर कुनै आर्टै हेर्नुहोस् होइन फर मोर इन्सपिरेसन। अब मेन कुरा चाहिँ हाम्रो एज अ डिजाइनर हाम्रो बेसिक टुल सेटमा चाहिँ वान अफ द बिगेस्ट थिङ्स यु क्यान ह्याभ इज द स्किल टु रिसर्च एन्ड एनालाइज एन्ड अन्डरस्ट्यान्ड होइन। सो मेन कुरा अब त्यही भयो, हामीले आज बुझ्नुपर्ने चाहिँ अहिलेको लागि मेन कुरा चाहिँ के अरे कलरहरूको युसेज कसरी गराएको छ र त्यसलाई हामीले हाम्रो के अरे आर्टमा चाहिँ कसरी युज गर्न मिल्छ भनेर होइन। किनभने अघि भने जस्तै एभ्री कलर हेज अ मिनिङ अनि त्यसपछि त्यही मिनिङलाई चाहिँ अब हामीले इन्टरप्रेट गरेर त्यसरी गरेर या त अब हाउ इट लुक्स गुड त्यही अनुसार मिलाएर गर्ने हो। अब मलाई लेट्स चाहिँ कस्तो भनौँ अब एउटा कम्पनीको लागि एउटा ब्यानर बनाइदिनु पर्ने छ अरे होइन। उनीहरूले अब बाटोमा उता राख्ने ठुलो एउटा मलाई के बोर्ड हुन्छ नि बाटोमा आई गेस यु गेट इट।
अब त्यो बोर्डर राख्नलाई के अरे ब्यानर बनाउनु पर्ने छ। अब त्यो ब्यानरमा राख्नलाई एउटा डिजाइन चाहियो लेट्स चाहिँ होइन। अब त्यसलाई गर्न के चाहियो उनीहरूले भनेर लेट्स चाहिँ मलाई अलिकति ह्याप्पी खाले फिल दिनको लागि मेरो कम्पनी अलिकति प्रिमियम खाले हो, मेरो अब म चाहिँ घडी बेचिरहेको छु लेट्स चाहिँ होइन। अब त्यस्तो खाले गर्ने हो भने यो अब हजुरको फर्स्ट आइडिया चाहिँ के हुन्छ भने मलाई ब्ल्याक हाल्नुपर्छ यसमा भनेर थाहा हुने भयो नि त। आइम गोना मेक समथिङ ब्ल्याक, त्यसमा अब इम्प्लिमेन्ट गरेर अब अरू कलर हाल्छु भनेर सोच्ने हो नि त। त्यसको लागि अब यो प्यालेट चुज गर्नु पऱ्यो। अब मेन कलर एउटा ट्र्याक राखेर यताउता अरू गऱ्यो भने अलिकति अब यो के अरे कलर हार्मोनीहरू चाहिँ काम लाउनुहुन्छ। अब अर्को हामी इक्जाम्पल हेरौँ। एक्जाम्पलमा पनि त्यही छ, उसले चाहिँ अब अलिकति डिफ्रेन्ट के अरे त्यो ल्याएको छ। यता चाहिँ अब ब्लू के अरे लाइट ब्लू भन्दा नि त्यो ग्रिन ब्लू र ग्रिन युज गरेर छ मेन होइन। अब उसको चाहिँ मेन फोकस के छ भन्दा यसलाई चाहिँ फ्रेमिङ भन्छ होइन। यो अब कम्पोजिसनमा सिक्नुहुन्छ, यसलाई चाहिँ फ्रेमिङ भन्छ। उसले चाहिँ यो ठुलो रकले यो फ्रेम गरेर यो सब्जेक्टलाई चाहिँ देखाउनु खोज्छ। So you can know for a fact that the artist wants you to focus on this thing, this building at the back. अब युसेज चाहिँ त्यही छ, डार्क त्यो स्काई छ होइन, पछाडि राति नाइट स्काई। अनि त्यसपछि यता चाहिँ अलिकति यतातिरबाट लाइट सोर्स छ यता माथितिर होइन, त्यहाँबाट अब लाइट ब्लिड भइरहेछ। अनि त्यसपछि त्यो लाइटले गर्दा फेरि यता अलिकति एक्सेन्ट भइरहेछ, साडो पोर्सन थाहा हुन्छ त्यो त। अनि यु क्यान नो द्याट द लाइट इज भेरी ब्राइट सपोज टु बी होइन। अब त्यही हो, कलर चाहिँ अब यता चाहिँ एनालगस त्यसो युज गरेर। अब ट्रायाडिक भन्ने अर्को कलर हार्मोनी भन्ने हुन्छ होइन। यहाँ चाहिँ अब ट्रायाडिक भन्दाखेरि कस्तो भन्दाखेरि इट्स अ कलर हार्मोनी वेयर द कलर्स आर इक्विडिस्टेन्ट अन द वी, अल थ्री कलर्स। मैले एकछिन इन्टरप्ट गरेँ। हाम्रो यो जुमको सेसन 40 मिनटको मात्र छ कि यो टाइम अब 5 मिनट बाँकी छ, यसपछि फेरि त्यही लिङ्कबाट जोइन गर्नुपर्छ है। हुन्छ हस्। सो अब के अरे इक्विडिस्टेन्ट अन द व्हील भन्छ होइन। अब त्यही हो, येलो छ यहाँ चाहिँ इक्जाम्पल दिएको, इट्स 3 कलर्स बेसिकली होइन, ब्लू येलो र रेड द आर्टिस्ट प्राइमरी युज गरेर छ। अब इफ यु क्यान सी यो के अरे दे आर अल 3 ह्युज अपार्ट फ्रम इच अदर होइन, हार्ड टु पुल अफ। अब कस्तो हुन्छ भन्दाखेरि ट्रायडिक इज अ भेरी हार्ड थिङ टु पुल अफ। किन भन्दाखेरि इदर अब जति पनि के अरे राम्रै कलर चुज गरे पनि कुनै सिनमा हाल्न अलिक गाह्रो हुन्छ, त्यो अहिले पछि त्यो एक्जाम्पल देखाउँछु। यस्तो अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ बेस्ट फर या त कार्टुन इन्टरप्रिटेसन्सहरू या त सरियल सिनहरू। सरियलको चाहिँ म चाहिँ एक्जाम्पल छैन, तर यु क्यान जस्ट गुगल होइन ट्रायडिक कलर हार्मोनी भनेर खोज्यो भने राम्रो त्यो एक्जाम्पलहरू भेटाउनुहुन्छ। दोज द्याट आर युज प्रपरली एन्ड दोज विच आर नट प्रपरली युज एट अल, त्यस्तोहरू धेरै पाउनुहुन्छ गुगलमा है। अब बेस्ट एक्जाम्पल फर ट्रायडिकको त्यो होइन इज सुपरम्यानको सिम्बल या त सुपरम्यान हिमसेल्फ होइन, रेड येल्लो ब्लू। अब के अरे त्यही हो, कार्टुनी अलि त्यसको कस्तो भनिन्छ, अब कार्टुनी या त कमिक बुक खाले कुराहरू बनाउनु पर्यो भने इट्स अ भेरी गुड युसेज है ट्रायडिक चाहिँ। अर्को इक्जाम्पल चाहिँ अब कार्टुनी भनेपछि यता चाहिँ यो अलिकति त्यो भयो होइन, तर नर्मली वेनेभर अब अलिकति कस्तो भनौँ एज अ बोल्ड स्टेटमेन्ट होइन। इफ यु एभर सी अब जिजसको कुनै पनि पेन्टिङहरू हेरेको छ भने नर्मली हि इज इन इदर वाइट अर हि इज वेयरिङ रेड एन्ड ब्लू। त्यो चाहिँ किन भन्दाखेरि हि नर्मली स्ट्यान्ड्स आउट अफ द क्राउड इफ यु एभर सी होइन। एउटा पछाडि येल्लो हेलो हुन्छ, अनि त्यसपछि के अरे ब्लू या त रेडको त्यो गार्ड लाएर एकैछिन सल्ट ओडिरहेको हुन्छ होइन। अब हि नर्मली हेज इदर वाइट अर हि हेज रेड एन्ड ब्लू भने जस्तो होइन। अब यहाँ पनि त्यही गरेको छ। इट्स नट अ गुड एक्जाम्पल होइन, अघि मैले कार्टुन सार्टुन भने, तर इट क्यान इभन बी युज होइन। पहिलातिर जिजसलाई पोर्ट्रे गर्दाखेरि दे नर्मली युज ट्रायडिक कलर स्किम है, खोज्यो भने चाहिँ गुगलमा धेरै पाउँछ। यो चाहिँ अब त्यो भयो, इट्स अ गुड युसेज होइन, तर के अरे नट अ भेरी के त्यस्तो प्रपर पनि छैन। ट्रायडिक यता व्हिलमा चाहिँ के युज गरेको छ भन्दाखेरि अरेन्ज के अरे लाइट ब्लू र उयो ग्रिन युज गरेको छ यसले चाहिँ। द आर्टिस्ट हेज युज अरेन्ज ब्लू एन्ड ग्रिन। दिस इज अब उसले चाहिँ रियलिस्टिक सिन बनाउन खोजेको छ, ब्राइट खाले होइन, समर सिन। अनि इट्स अल्सो क्वाइट त्यो गुड होइन युसेज गरेको। यहाँ रिभरमा रिफ्लेक्सनहरूको लागि स्काईको कलरहरू लाइक सन र त्यो क्लाउड्सहरू मिलाउन र ग्रिनले त्यो पुरा सिनै राम्रो गराएको छ होइन। इट इज अल्सो भेरी गुड त्यो युसेज है, तर यु क्यान फाइन्ड बेटर। यो युनिट अब अलिकति यसमा चाहिँ अरू एक्जाम्पलहरू पाउनको लागि चाहिँ अलिकति रिसर्च गरेकै राम्रो। यु फाइन्ड वे मोर एक्जाम्पल्स देन वाट आइम सोइङ अहिले। 3-4टाले इट विल नट के अरे 3-4टाले बुझ्न चाहिँ अलिक गाह्रै हुन्छ, टाइम नभएर अलिकति छिटो गर्न खोजेर होइन।
अब कम्प्लिमेन्ट्री कलर्समा चाहिँ अब कम्प्लिमेन्ट्री भनेको चाहिँ इट्स अपोजिट अफ द ह्यू के अरे ह्यू एन्ड स्याचुरेसन है, अपोजिट अफ द व्हील होइन, अपोजिट अफ द व्हील भनेपछि वाट एभर यो कलर यु चुज अन द व्हील होइन, त्यसको ठ्याक्क अपोजिटमा चाहिँ अब त्यही कलर चुज गर्ने हो है। अब भेरी पपुलर जब जति युज गरेको जहाँ पनि देख्नु के अरे हेर्नुहुन्छ होइन, नर्मली आर्टिस्टहरूले चाहिँ कम्प्लिमेन्ट्री धेरै युज गर्छ है, किनभने इट्स नेचुरल प्लिजिङ टु द आई, आईलाई यतिकै त्यो नेचुरल नै प्लिजिङ हुन्छ भनेर इट्स युज अ लट होइन। अब इक्जाम्पलहरू देख्नुहुन्छ, हजुरले भ्यान गो कतिजनाले भ्यान गोको आर्टहरू चिनाएको छ, हातले त्यो रियाक्ट गरिदिनु एकचोटि, भ्यान गो भन्ने आर्टिस्ट कतिजना चिन्नुभएको छ? एकजना मात्रै देखेँ त, खोइ त 3 जना 4 जना ल। भ्यान गोको हजुरले हेर्नुभयो भने उसले धेरै त्यो प्लेसेसमा चाहिँ उसले त्यही कम्प्लिमेन्ट्री कलर युज गर्छ। यता पनि इफ यु सी प्रपरली अब हजुर ब्लू माथि मैले भनेको जस्तै हजुर देख्नुभयो होला, ब्लू र येल्लो उसले धेरै युज गरेको छैन, ब्लू र येल्लो मिलाएर त्यो यहाँ भ्याल्युहरू त्यो गरेर यो चाहिँ दिस इज एक्चुली येल्लो एन्ड ब्लू मिक्स्ड है, त्यो ब्ल्याक होइन, इट्स येल्लो विथ अ सेड अफ ब्लू, त्यसले गर्दा डार्क भएको। हजुरले पिगमेन्टहरू चलाउने गर्नुभएको छ नि पेन्टिङ गर्दाखेरि, अब यु नोटिस द्याट के वेन यु मिक्स ब्लू विथ एनी डार्क ब्लू विथ एनिथिङ यु गेट अ बिट डार्कर टोन होइन। अब त्यसमा जति ब्लू थपे त्यति डार्क हुँदै जान्छ। सो हि हेज युज ब्लू एन्ड येल्लो मिलाएर यो चाहिँ त्यो गरायो। अब मिनिङ चाहिँ अलिकति मिनिङ त अब त्यही हो, हिजको अब ऊ चाहिँ रियलिजम पनि होइन, इम्प्रेसनिजम हो, इम्प्रेसनिस्ट आर्टिस्ट हो होइन ऊ त। अब इम्प्रेसनिस्ट गर्दाखेरि नर्मली इम्प्रेसनिस्टहरूको आर्ट यस्तै हुन्छ, दे के अरे depict real life ki, if you can see it's they're supposed to be stars, these things are supposed to be stars, but they're very bright stars हैन। यहाँ हिलहरु छ, यहाँ के अरे एक सिटी छ, यहाँ मुनि एउटा सानो फरेस्ट छ, you can know what he is trying but you cannot, it's not actually के अरे मोस्टली very कसैलाई केही क्वेसन छ भने अनि सोधिहाल्नु है, अलि टाइम छ अगाडि बढ्नुभन्दा अगाडि। केही नबुझे छ भने या त केही अब क्वेसनहरु छ भने anyone? नोट त लिइरहनु भएको छ नि है, अघि मैले भने जस्तो नोट लिइरहेको मान्छेहरू रियाक्ट गरिदिन्छ एकचोटि। ओके, 1 जना 2 जना 3 जना। यो क्लास सकेपछि भाइबर ग्रुपमा यो प्रेजेन्टेसन पठाइदिनु न मिल्छ भने। प्रेजेन्टेसन पठाउनु त मिल्दैन। मिल्दैन? अह ए अनि ठिकै छ त्यसो। स्क्रिनशटहरु एक दुईटा लिएर राखे भयो नि नबुझेको कुराहरुको। फुल प्रेजेन्टेसन चाहिँ अलिकति दिन सक्दिनँ। के क्वेसन छ भने सोधिहाल्नु है, सबजना आएको हो? सुरु गरौँ है त अब। ल अब हाम्रो नेक्स्ट के छ भन्दाखेरि स्प्लिट कम्प्लिमेन्ट्री। अब हामीले अघि गरे जस्तै कम्प्लिमेन्ट्री कलर चाहिँ भयो होइन, इट्स सपोज टु बी अपोजिट अफ इच अदर। तर अब मेन एउटा कलर चुज गरेर चाहिँ यहाँ चाहिँ के गरेछ भन्दाखेरि यु टेक द अदर अफ कम्प्लिमेन्ट्री एन्ड जस्ट स्प्लिट इट बेसिकली होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि सिमिलर टु कम्प्लिमेन्ट्री बट वान एन्ड एक्सटेन्डेड। यसले चाहिँ के गर्ने भन्दाखेरि यु गेट मोर अप्सन्स होइन, कलरको लागि अझै अप्सनहरू पाउने भयो मेन चाहिँ होइन, एन्ड यु आर मोर क्रिएटिभली फ्री। अब धेरै धेरै कुरा पनि गर्न मिल्यो एक्स्ट्रा होइन। फिज लाइभली एन्ड जोयस मेन कुरा त। अब यो कलर चाहिँ अब कसरी गर्ने त हेर्नु होइन, उसले के गरेको छ भन्दाखेरि अहिलेकै अब इक्जाम्पल भयो येल्लो छ होइन, मेन त सब्जेक्ट सपोज टु बी अरेन्जै भनौँ न। अनि त्यसपछि हेज के अरे स्प्लिट विथ ब्लू, अनि त्यसपछि लिटल बिट अफ त्यो अलि के अरे ब्लू ग्रिनै हो भनौँ है। यो चाहिँ फोटोग्राफी हो होइन, तर फोटो इट्स अब त्यही हो, इट्स चारैतिर देख्नुहुन्छ। फोटोग्राफीमा देख्नुहुन्छ हजुरले, आर्टहरूमा देख्नुहुन्छ, फेसनमा देख्नुहुन्छ होइन। अब कहीँ गएर हजुर डिजाइनिङ अब डिजाइन त भइहाल्यो होइन। इट्स दिस थिङ्स आर युज अलमोस्ट एभ्रिवेयर भनौँ न, जे गरे पनि यो त काम लाग्छ। अब यता इक्जाम्पल त्यही भयो, येल्लो छ अलि ब्लू छ, स्प्लिट कम्प्लिमेन्ट्री नै हो के अरे। येल्लो छ तर ब्लूको के अरे प्योर ब्लूको सट्टा अलिकति के अरे ब्लू र लाइट ब्लूको त्यो मिक्स के ब्लू र स्यान्डको मिक्स छ, अनि त्यसपछि ग्रिन र ब्लूको मिक्स छ है।
अब यता पनि मजेन्टा छ, मजेन्टाको स्प्लिट के अरे येल्लो नै छ, सेम कुरा येल्लो छ तर स्प्लिटमा चाहिँ मजेन्टा के अरे मजेन्टा ब्लू र के अरे ब्लू र ब्लू सायन युज गरेको छ। दिस इज नट प्योर ब्लू फेरि, दिस ब्लू सायन। ठिक छ। सो येल्लो के अरे मेन येल्लो छ होइन, अब उसको मेन चाहिँ यहाँ के अरे ब्लू सायनै छ। अब एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ के अरे एउटा कुरा चाहिँ के बुझौँ भन्दाखेरि चाहिँ वाइल युजिङ के अरे कलर हार्मोनी नि जतिवटा पनि कलर होस् होइन, तिनवटा होस् कि दुईवटा कलर होस्, अब कम्प्लिमेन्ट्री युज गरेर कि स्प्लिट कम्प्लिमेन्ट्री युज गरेर कि अब त्यही ट्रायडिकै युज गरेर होइन, एक कुरा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डोन्ट युज अल कलर्स इक्वली। स्प्लिट कम्प्लिमेन्ट्री युज गरेर छ भने तिनटै कलर्सलाई 33% युज नगर्ने, कम्प्लिमेन्ट्री युज गर्नु भएको छ भने 50% युज नगर्ने, एउटा कलर चुज गर्ने, त्यो कलरलाई एक्सेन्ट गर्नको लागि त्यो कलरलाई अझै भाइब्रेन्ट पार्न र अझै मिनिङ दिनको लागि चाहिँ अर्को कलर युज गर्ने बेसिकली। अब यता चाहिँ उसले त्यही गरेको छ, मेन मजेन्टा छ, मजेन्टामा अलिकति के अरे लाइट के अरे माथिबाट लाइट साइन गरेर देखाउनको लागि त्यो राखेको छ होइन, येल्लो राखिदिएको छ। इट्स लाइक ब्याटम्यान अन द स्ट्रिट ल्याम्प बेसिकली होइन, अनि पछाडिको ब्लू चाहिँ इट्स सिम्बलाइजिङ अ नाइट होइन, अरू त केही होइन। अब यो आर्टको नाम कसलाई थाहा छ ल भन्नु, अलिक फेमस आर्ट पिस हो एनीवन थाहा भएको छैन हो र? यो आर्टको नाम चाहिँ इट्स कल्ड स्क्रिम है, देख्छ कसले देखाएको छ। ओ शिट, एकदम क्वेसन सोधाएको छ, सरी। के अरे फर्स्ट 2 मिनट्समा क्लास थिएन त्यो बेला केही थियो र त्यति बेला चाहिँ अब हाम्रो बेसिकली कलर मिनिङको कुरा भएको थियो। कलर मिनिङ त मिस गरेन नि है सुनिलज्यू? कलर थ्योरीको पार्ट के अरे त्यो कलर मिनिङको पार्ट मिस गर्नुभयो सुनिलज्यूले? त्यही मिस गरे जस्तो छ सर। हेलो सुन्नु भएको छ? हजुर हजुर, त्यो कलर मिनिङ चाहिँ मिस गरे जस्तो छ। ए ओके, कसैले नोट ल्याएको छ भने त्यो सेयर गरेको हुन्छ है त्यसमा, त्यही भित्र त गर्न मिल्दैन, नोटहरू भाइको त्यो ग्रुपमा सेयर गरौँ न अलिकति। अब स्प्लिट कम्प्लिमेन्ट्रीको युसेज त्यही छ, अरेन्ज अब के अरे स्प्लिट कम्प्लिमेन्ट्रीकै एक्जाम्पल दिउँ होइन। स्प्लिट कम्प्लिमेन्ट्रीमा चाहिँ के भएर यता चाहिँ के द स्क्रिनमा चाहिँ के युज गरेर छ भन्दाखेरि चाहिँ अरेन्ज छ मेन होइन, सब्जेक्टलाई अब ब्याकग्राउन्डमा चाहिँ अरेन्ज छ र सबसे बढी युज भइरहेको चाहिँ एकचोटि के अरे माथि नै एकचोटि कलर हेरौँ न होइन, त्यो सेचुरेसन के त्यो भिडियोमा गएर एकचोटि हेरौँ होइन, यो चाहिँ अलिकति क्लियर छैन त्यसमा चाहिँ, त्यो चाहिँ एकचोटि हेर्नै पर्छ, देखाउँछु। यसको अल द वे ब्याक टु यता अरेन्ज छ, यो कलर युज गरेर छ, यो कलर युज गरेर छ, यो कलर युज गरेर छ। यो कलरमा चाहिँ के छ भन्दाखेरि के अरे मजेन्टा फुल युज नगरेर मजेन्टाको यो पार्ट युज गरेर छ होइन। अब इफ यु गो अल द वे ब्याक होइन, if you go all the way back to the wait, let's just go back. If you go all the back है ना, देखिरहेछ? So going all the way back to screen. अब if you can see है ना, magenta, blue र त्यो orange देख्नुभयो हैन? यता के अरे ब्लू र मजेन्टा युज गरेको छ, डार्क मजेन्टाहरूले अलिकति एक्सन लाग्छ होइन स्याडोहरूमा। अब सेडिङको लागि मेन युज गरेको छ अरेन्ज छ, स्काई चाहिँ अनि त्यहीलाई अलिकति ब्लूसँग मिक्स गरेर या त मजेन्टासँग मिक्स गरेर यतातिर जति नजिक आयो त्यति डार्क देखाउनु खोजेको छ, जति पछाडि गयो त्यति लाइटतिर होइन। यता के अरे यो एक किसिमको सानो लेक छ, यता पनि वाटरै यो पार्ट पनि, मेरो पनि कहाँ गयो, यो पार्ट पनि वाटरै हो, यो पार्ट पनि यो के अरे वाटरै देखाउनु खोज्यो, यता चाहिँ हिल हो, अन्त त्यो त ब्रिज भइहाल्यो थाहा पाइरहेको छ। अब त्यही यो के स्प्लिट कम्प्लिमेन्ट्रीको यो पनि एउटा इक्जाम्पल हो। अब डबल कम्प्लिमेन्ट्रीमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि दुईटा कलर चुज गर्यो, एनी टू विलबाट जुन पनि दुईटा युज गर्न मिल्यो, अनि त्यसको ठ्याक्क अपोजिट दुईटा चुज गरेँ, त्यसको ठ्याक्क कम्प्लिमेन्ट्री चुज गरेँ होइन। सो टु पेयर्स अफ अपोजिङ कलर्स,
दुईटा कम्प्लिमेन्ट्री कलर्सहरू भयो होइन। बेस्ट युज फर फोरग्राउन्ड ब्याकग्राउन्ड। फोरग्राउन्ड ब्याकग्राउन्ड भने कस्तो हो भन्दाखेरि चाहिँ अब युजिङ उयो के अरे वान कलर फर द फोरग्राउन्ड वान कलर फर द ब्याक, के अरे अब अगाडिको सब्जेक्टलाई चाहिँ एउटा कलर रिप्रेजेन्ट गरेर पछाडिको सब्जेक्टलाई चाहिँ अरू कलर रिप्रेजेन्ट गरेर चाहिँ फोरग्राउन्ड ब्याकग्राउन्ड भन्छ होइन। त्यो पनि एकछिन कम्पोजिसन एलिमेन्टै हो। अब नेभर युज 25% इच। मैले अघि भने जस्तै एउटालाई के अरे चारैवटाले इक्वली युज गर्ने होइन। कुनै पनि कलर स्किम युज गर्दाखेरि अब जति पनि कलर छ सबले इक्वली युज गर्ने होइन। अलवेज युज वान एन्ड युज द अदर्स टु एक्सन द कलर है। अब यहाँ पनि फोटोग्राफी देख्नुहुन्छ, इट्स म्याक्सिममली ब्लू येलो, सरी इट्स म्याक्सिममली येलो। अलमोस्ट एभ्रिवेयर यु सी इट्स येलो होइन। बनाना छ यता येलो, यो छ पपाया छ होइन, यहाँ पनि बनाना छ, यो ब्याग पनि येलो छ, यो पनि अब स्टुल पनि येलो, यहाँ के अरे यो लिलीको यहाँ लुगा पनि येलो छ। तर इट्स नट दि ओन्ली थिङ। येल्लोको अपोजिट के छ? ब्लू छ। यसले ब्लू पनि युज गरेर छ। द्याट्स कम्प्लिमेन्ट अफ येल्लो। अब त्यो सँगै अरू अलिक एक्सन दिनको लागि चाहिँ ही हेज युज रेड होइन। यहाँ रेड छ, यहाँ रेड छ, यहाँ रेड छ। रेडको कम्प्लिमेन्ट्री चाहिँ के छ? ग्रिन छ। सो दिस आर भेरी गुड एक्जाम्पल अफ स्प्लिट कम्प्लिमेन्ट्री अनि भेरी गुड युसेज एज वेल। किनभने कुनै पनि 25% छैन, म्याक्सिममली उसले येलो युज गरेर छ। त्यसलाई सपोर्ट गर्नको लागि ब्लू, रेड र ग्रिन। अब अरू एक्जाम्पल हेर्नु पर्दा फेरि यो पनि अलिकति फोरग्राउन्ड ब्याकग्राउन्ड भनेपछि यहाँ अलिक काम लाग्छ। अब उसको यहाँ मेन के छ भने ब्लू छ होइन, सायान छ, येलो छ। अब सायान भनेपछि इट गोज अ बिट टु द उयो होइन के अरे सायानको ठ्याक्क अपोजिट भन्दा फेरि अलिकति अरेन्जिसै हुनुपर्ने होइन, अरेन्ज खाले नै आउनुपर्छ। सो सायान छ के अरे सायानबाट अलिकति माथि गयो भने मजेन्टा छ, के अरे ब्लू, मजेन्टा, येल्लो र उयो के अरे एक किसिमको सायान छ होइन। अलिकति हेर्न गाह्रो होला तर यो पनि स्प्लिट कम्प्लिमेन्ट्री नै हो। मजेन्टाको अपोजिट के अरे अलमोस्ट सायानै पर्छ अनि ब्लूको अपोजिट येल्लै पर्छ होइन। यहाँ पिङ्क पनि देख्नुहुन्छ अलिकति होइन। यो पनि अब कस्तो भन्दाखेरि म अघि मलाई भने जस्तै अलिकति आर्टिस्टिक लिबर्टी लिएको छ उसले चाहिँ होइन। अब स्प्लिट कम्प्लिमेन्ट्री त युज गरेर छ तर उसले अलिकति अझै त्यसलाई भाइब्रेन्स र अलिकति त्यो दिन अझै के भन्छ फ्लेयर दिन होइन। अगाडिको फोरग्राउन्डतिर अलिकति पिङ्क युज गरेर त्यो नै गरेको छ। तर इट्स बेसिकली मजेन्टै हो होइन, मजेन्टा मिक्स विथ रेडै गरेर बनाएको उसले चाहिँ। सो यु क्यान स्टिल से इट्स के स्प्लिट के अरे डबल कम्प्लिमेन्ट्री भन्नै मिल्छ होइन। अब हाम्रो यो सब भयो होइन। सो दोज आर द 5 त्यो के अरे 5 कलर हार्मोनिज द्याट यु क्यान युज टु चुज त्यो कलर्स होइन, त्यो पिक कलर्स फर यर कलर प्यालेट। अब एक्जाम्पल अब हजुर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ कलर अब इफ यु हेभ टेकन नोट सो फार होइन, सब कलर त्यो विडहरूको त्यो कलर प्यालेटहरूको नामहरू होइन, कलर हार्मोनीको नामहरू टिप्नु भएको छ भने गुगलमा एकचोटि सर्च गरेर हेर्नु होइन, यताउताबाट एक्जाम्पलहरू लिनु अनि त्यसपछि त्यसको बेसिसमा के युज गरेको छ भनेर चाहिँ उनीहरू आर्टिस्टहरूले उनीहरू कसरी राम्ररी अब इफ यु लाइक इट देन इट इज बिङ युज प्रपरली नै भनौँ न। इफ द पेन्टिङ इज सुदिङ, अब इफ द पेन्टिङ लुक्स नाइस, अब डिसोनेन्स पनि देखाउन खोज्या हो भने त्यसको लागि अब इफ द आर्टिस्ट इज ट्राइङ टु मेक इट लुक ब्याड देन यु विल के अरे नो इट एज वेल क्या। नराम्रो बनाउनको लागि कलर युज गरेर छ भने त्यो थाहा पाउँछ पनि क्या। अब त्यही हो अब चाहिँ वाट आइम के सजेस्टिङ इज गएर अब अलिकति सेल्फ रिसर्च पनि गर्ने भयो किनभने दिस इज नट इनफ फर डुइङ एनिथिङ होइन। बेसिकली जति पनि टाइम थियो त्यतिमा चाहिँ अब मैले बुझाएँ होइन। मैले हजुरलाई अब बेसिक के अरे बेसिक प्लेटफर्म दिएँ होइन कहाँबाट सुरु गर्ने भनेर। बाँकी बुझ्नको लागि चाहिँ अब त्यही हजुर रिसर्च गर्नुपर्छ अलिकति अनि यु विल नो मोर त्यसबाट होइन। अब कुरा सजिलो पार्नको लागि चाहिँ आई फ्यु बुक रेकमेन्डेसन्स होइन, 3 टु बी एक्ज्याक्ट है। द डिजाइनर्स के अरे यो चाहिँ स्क्रिनसट लिएर राखेको राम्रो अनि इफ यु क्यान बाई द बुक्स लेटर होइन एमाजोनमा नै भेटाउँछ। अब नेपालमा चाहिँ त्यस्तो बुक सपहरू मात्रै भेटाउन चान्सेस छैन होइन। द डिजाइनर्स डिक्सनरी अफ कलर होइन बाई सिन एडम्स, बाई सन एडम्स सरी। कलर वर्क्स होइन बेस्ट प्र्याक्टिस फर ग्राफिक डिजाइनर्स यो छ। अन्त चाहिँ कलर हार्मोनी मैले आज जे कुरा गरेँ त्यसको बारेमा अझै इन डेप्थ कुरा गरेर छ यो बुकहरूमा चाहिँ। मैले कलर हार्मोनीको त्यो 5वटा जुन त्यो देखाएँ नि आज त्यो 5 वेज अफ चुजिङ कलर टु कलर हार्मोनी। यता कलर हार्मोनीमा सब त्यो पाउनुहुन्छ होइन। दे टक के अरे अझै इन डेप्थमा कुरा गर्छ अब कुन ठाउँमा छ कसरी अब मान्छे चलाएको छ भनेर त्यहाँ अब उनीहरूले चाहिँ फुल्ली एनालाइज गरेर दिन्छ। कलर वर्क्समा चाहिँ के कुरा छ भन्दाखेरि इच कलर र त्यो कलरको बारेमा कसरी चलाउने र कसरी चल्छ भनेर पनि दिएको छ। डिजाइनर्स डिक्सनरी अफ कलर्स भन्दाखेरि चाहिँ अब त्यही इट्स अल अबाउट भ्याल्यु एन्ड स्याचुरेसन। यता चाहिँ
हुन्छ